निषेधाज्ञा जारी भइसकेपछि अब के गर्न पाइन्छ, के गर्न पाइँदैन, सबैको ध्यान त्यतातिर केन्द्रित भएको छ। निषेधाज्ञाले अब कोरोना रोकथाम र नियन्त्रण गर्नको लागि साँच्चीकै महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्छ, सञ्जीवनी बुटी बन्न सक्छ। आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेषमा चर्चा गर्दैछौँ। निषेधाज्ञा तोड्नेलाई कस्तो कारबाही गर्छ त सरकारले। आज हामी देशभरि निषेधाज्ञा जारी हुन थालेको छ र अहिले निषेधाज्ञा जारी भइरहँदाखेरि अब जनतामा जनसन्तास बढेको छ। कोरोनाको सङ्क्रमण हत्तै बढेको छ। उपत्यकामा त प्रत्येक दिन सङ्ख्यामा वृद्धि भइसकेपछि उच्च जोखिममा गयो उपत्यका, समुदायमा गयो उपत्यका। अब कसरी बचाउने सबैको ध्यान त्यतातिर केन्द्रित भएको छ। आइसोलेसन शैय्या स्थापना गर्न चौतर्फी माग छ, तर खोइ त कसरी कहाँ स्थापना हुँदैछ आइसोलेसन शैय्या। यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेष चर्चा गर्दैछौँ। र यतिखेर अस्पताल छैन, अस्पतालको अभावमा बिरामीहरू छटपटाइरहेका छन्, उपचार गर्न पाइएको छैन। धेरैले भनेका छन् अब उपचार कहाँ गर्ने र बेडको व्यवस्था कसरी गर्ने, भेन्टिलेटरको स्थापना कसरी गर्ने, कसरी ल्याउने, कहाँबाट ल्याउने। आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ। आइसियुको समस्या छ, धेरैले रिपोर्ट पाएका छैनन्, परीक्षण भइरहेको छ, रिपोर्ट नपाउनेहरूको पीडा त्यस्तै छ। जताततै समस्या नै समस्या कोरोनाको सङ्क्रमणको कारणले। यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ। तपाईँहरू सबैलाई थाहा छ कोरोनाले थप 10 जनाको मृत्यु भइसकेको छ, सङ्क्रमणको सङ्ख्या बढिरहेको छ, सांसदहरूलाई पनि सङ्क्रमण हुन थालेको छ। र सङ्क्रमणको लागि जसरी यतिखेर हामीले बहस गरिरहँदाखेरि सङ्क्रमणको पीडाको बारेमा पनि आजको कार्यक्रममा हामी गहिरोमा गर्छौँ र बाढी पहिरोको बारेमा आज हामी विशेष रूपमा चर्चा गर्दैछौँ। बितन्डा छ बाढी पहिरोको। बाढीले बगायो बजारका 22 घर, अछाममा 6 को मृत्यु, 11 जना बेपत्ता। कालीकोट र दैलेख र सुर्खेतको पनि अवस्था त्यस्तै छ, 4 को मृत्यु, 5 बेपत्ता। बजाङमा पनि त्यस्तै छ। बजाङमा पनि खोलाको कारणले गर्दाखेरि, पहिरोको कारणले गर्दाखेरि समस्या जटिल भएको छ। 2 को मृत्यु भएको छ। बाजुरामा पनि पहिरोले बगेर 2 को मृत्यु भएको छ। जताततै समस्या छ सुदूरपश्चिम प्रदेशमा र कर्णाली प्रदेशमा। आज हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ। त्यहाँको जनताहरूले यतिखेर राहत पाएका छन्, उद्धार भएको छ। आज हामी देशको राजनीतिक विषयवस्तु पनि चर्चा गर्दैछौँ। सत्तारूढ दलभित्रको विवाद मिलाउन कार्यदल गठन भयो। कार्यदलले प्रतिवेदन तयार पारेको छ। केपी शर्मा ओली देशको प्रधानमन्त्रीलाई अहिलेको अवस्थामा सहयोग गर्ने गरी कार्यदलले प्रतिवेदन तयार पारेको छ। दुवै पदमा प्रधानमन्त्री रहने, यथावत रहने। प्रधानमन्त्रीमा पनि पार्टी अध्यक्षमा पनि केपी शर्मा ओली नै रहने र प्रचण्डलाई चाहिँ कार्यकारी अधिकार दिने मङ्सिर 4 को सहमतिमा जाने सहमति भएको छ। त्यसैले हिजो शीर्ष नेताहरूले कार्यदलको प्रतिवेदन हातमा पारिसकेका छन्। अब स्थायी समितिको बैठक कहिले बस्छ, सचिवालयको बैठक कहिले बस्छ, सबैको ध्यान त्यतातिर केन्द्रित भएको छ। त्यसैले नेपाल कम्युनिस्ट पार्टीभित्रको आन्तरिक द्वन्द्व मत्त भएको छ। विवादहरू जसरी आयो, राजीनामा मागियो, दुवै पदबाट केपी शर्मा ओलीले छोड्नुपर्छ भनियो। 3 महिनासम्म सत्तारूढ दलभित्र रस्साकस्सी भयो, आरोप प्रत्यारोप भयो, रणाको मच्यो। अहिले आएर हात्ती आयो फुस्सा भएको छ। आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ। देशभरि मलको अभाव छ। मलको अभाव भइरहँदाखेरि कृषि मन्त्रीले कदम चाल्न सक्नु भएन। घनश्याम भुसालले र मल ल्याउने टेन्डर प्रक्रियामै झेल भएको छ। करोडौँ रुपियाँ घोटाला भएको छ युरिया मलमा। किन यस्तो भयो, के कारणले भयो, आयातमा घोटाला भयो, कसले गरे घोटाला। आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ। नेपाली बहसमा हामीसँग धेरै विषयवस्तु छन्। आजको नेपाली बहसमा म केही समयको विश्रामपछि पुनः आउनेछु। मसलाको स्वाद छ, मिठो मिठो याद छ, भोक मेटाउने ताकत छ, वर्षौंको विश्वास छ। भोक लागेमा प्रीति खाऊ। हरेक मौसम यहाँ गाह्रो छ, गर्मी होस् या जाडो, त्यसैले यहाँ सबैलाई एलजी नै प्यारो। विश्वास छ एलजीमा बसेको छ मन।
नंबर 1 हो एलजी को एसी। गर्मी होस् या जाडो, एलजी को एसी नै प्यारो। 10 वर्षको वारेन्टीका साथ वातावरण मैत्री R32 ग्यास भएको यो एसीले 70% बिजुली बचत गर्छ। LG, life's good when you're healthy. यो हो नेपाली रेडियो नेटवर्क। खरो विषयमा दरो बहस, नेपाली बहस। यस नेपाली बहसका साथमा प्रीति तयारी चाउचाउ। डिशोम फाइबर नेट। यतिखेर हामी काठमाडौँ जिल्लाका प्रमुख जिल्ला अधिकारी जनकराज दाहालसँग विशेष कुराकानी गर्दैछौँ। जनकराज दाहालज्यू, हजुर, तपाईँलाई नेपाली बहसमा स्वागत गर्न चाहन्छु। हस्, धन्यवाद धन्यवाद। अब आजबाट निषेधाज्ञा जताततै होइन उपत्यकामा। हजुर, हो। अब के गर्न पाइन्छ, के गर्न पाइँदैन, तपाईँहरूको रणनीति के छ बताउनुहोस् जनतालाई। अब यो अहिले काठमाडौँ उपत्यका, विशेष गरी काठमाडौँ उपत्यकामा यो कोरोनाको सङ्क्रमणको सङ्ख्या बढ्दै गइरहेको, सङ्क्रमितको सङ्ख्या बढ्दै गएको परिप्रेक्ष्यमा हामीले चाहिँ अब विभिन्न समितिहरू छन् हाम्रा होइन। हाम्रो जिल्लाको समिति छ, जिल्ला सुरक्षा समिति छ, सबैसँग हामीले चाहिँ एउटा भनौँ न छलफल गरेर एउटा निष्कर्ष के निकाल्यौँ भनेदेखि अब यो सङ्क्रमणलाई, यो दर बढ्दै गएको दरलाई चाहिँ हामीले नियन्त्रण नगर्ने हो भनेदेखि भोलि झन् ठुलो विकराल समस्या उत्पन्न हुन्छ भन्ने कुरालाई मध्यनजर गरेर हामीले तीनटै जिल्लाको सुरक्षा समितिको बैठक बसेर र जिल्ला स्थित अब यो डिडिएमसीको बैठक बसेर हामीले 17 बुँदे निषेध गर्ने आदेश हामीले जारी गरेका छौँ। अब यो आदेशको चाहिँ कार्यान्वयन गर्ने कुरामा सबैबाट सहयोग हुनुपर्छ भन्ने हाम्रो अपेक्षा छ र विशेष गरी यो आदेश हाम्रो 17 बुँदे आदेश छ। यो आदेशमा एउटा चाहिँ गर्न नहुने काम के गर्न पाइँदैन भन्ने नकारात्मक सूचीका विषयवस्तुहरू चाहिँ हामीले उल्लेख गरेका छौँ भने अर्को सहजीकरण गर्नुपर्ने विषय पनि हामीले उल्लेख गरेका छौँ। होइन, तपाईँले आदेश दिनुभएको छ, त्यो आदेश मान्ला नि जनताले? हामीलाई विश्वास छ पक्कै पनि मान्नुहुन्छ, किनभने यो बृहत्तर हितको लागि, तपाईँको हितको लागि, मेरो हितको लागि, सबैको हितको लागि जारी गरेको आदेश हो। यो कसैले कसैलाई भनौँ न यस्तो निषेध गर्ने भन्दा पनि यो स्वास्थ्यलाई प्रतिकूल असर पर्ने अवस्थालाई हामीले दृष्टिगत गरेर आम हितको लागि, स्वास्थ्य हितको लागि जारी गरेको आदेश भएको कारणले गर्दाखेरि यो आदेश सबैले पालना गर्नुपर्छ भन्ने हाम्रो विश्वास हो। होइन, काठमाडौँका जनतालाई तपाईँले राम्रोसँग चिन्नु भएको छ सूर्य साहब। तपाईँ प्रत्येक दिन 18 घन्टा काम गर्नुहुन्छ, मैले राम्रोसँग चिनेको छु तपाईँलाई। अब कोरोनाको सङ्क्रमणको सङ्ख्या हत्तै बढ्यो, तपाईँले निषेधाज्ञा जारी गर्नुभयो, तर निषेधाज्ञा भनेको के हो, के गर्न पाइन्छ, के गर्न पाइँदैन, कर्फ्यू लाग्ने हो कि सेना सडकमा आउने हो कि, चर्चा त सुरु भइसक्यो अब त। हजुर, अब यसमा के छ भने यो आदेशको एक शब्दमा भन्दा यो आदेशको उद्देश्य भनेको अत्यावश्यक काम बाहेक कसैलाई पनि बाहिर निक्लिन नदिने नै भन्ने नै हो है। त्यस कारणले गर्दाखेरि मान्छेको भिडभाड, मोबिलिटी अनियन्त्रित रूपमा बढ्दै जाँदाखेरि सङ्क्रमण बढ्छ, सङ्क्रमणले जोखिम निम्त्याउँछ, त्यसबाट मानवीय क्षति हुन्छ भन्ने कुरा हामीले विगत 5 महिनादेखि नै यो सुन्दै बुझ्दै आएको कुरा पनि हो र अब सबैलाई थाहा भएको कुरा हो वास्तवमा कोभिड के हो, कोभिडमा सतर्कता अपनाउनु पर्ने विषय के हुन्, व्यक्तिगत रूपमा ध्यान दिनुपर्ने कुरा के हो भन्ने कुरा 5 महिनादेखि हामी यो निरन्तर हामी यो विज्ञापन मार्फत, तपाईँका शब्दचित्र मार्फत हामी जानकारमा भएर बसेको विषय भएको कारणले गर्दा अहिले मैले भन्न खोजेको कुरो के हो भने जहाँ भिडभाड हुन्छ, जहाँ सोसल डिस्टेन्सिङ मेन्टेन हुँदैन, त्यहाँ चाहिँ तपाईँको कोभिडको सङ्क्रमण बढ्न सक्छ। त्यस कारणले गर्दाखेरि यो सङ्क्रमण बढ्दै जाँदा तपाईँको यसको व्यवस्थापकीय पक्ष अत्यन्तै चुनौतीपूर्ण छ, अत्यन्तै खर्चिलो छ। त्यस कारणले गर्दा यो डरलाग्दो रोग यसलाई चाहिँ हामीले नियन्त्रण गर्नको लागि प्रत्येक व्यक्ति, प्रत्येक नागरिक सचेत हुनुपर्छ भन्ने सरकारको आग्रह पनि हो र हाम्रो यो अहिले जारी गरेको जुन हामीले विभिन्न अभ्यासहरू गर्दै गयौँ। यहाँलाई थाहा छ चैत्र 11 गतेबाट हामीले चाहिँ लकडाउन सुरु गरेर हामीले करिब 120 दिनको लकडाउनलाई हामी व्यतीत गऱ्यौँ। त्यस पश्चात पनि विभिन्न मोडालिटीमा कार्यालयहरूमा सेवा प्रवाह गर्दा पनि डे अल्टरनेटमा हामीले सेवा प्रवाह गऱ्यौँ। त्यसपछि भएन सेवालाई हामीले स्थगन गऱ्यौँ। त्यसबाट पनि भएन हामीले तपाईँको चाहिँ निषेधाज्ञा, अब निषेधित गर्ने आदेश भनेर हामीले जारी गऱ्यौँ। त्यसबाट पनि नभइसकेपछि अहिले हामी केमा कुन निष्कर्षमा पुग्यौँ भने वास्तवमा हामीले प्रत्येक व्यक्तिले सचेत नहुने हो भने स्थिति भयावह हुन्छ। त्यसकारणले गर्दाखेरि यसको लागि हामीले पूर्व सावधानी स्वरूप हामीले चाहिँ यो तपाईँको चाहिँ यो 17 बुँदे मैले भने यो 17 बुँदे हामीले सार्वजनिक गरिसकेका छौँ। अहिले 17 बुँदे बाहिर आइसकेको छ, जनताले थाहा पाइसकेका छन्। जनरल दाहालजी, मेरो प्रश्न कहाँनिर भन्दाखेरि अब तपाईँ त सुरुदेखि नै काठमाडौँ बसेर काम गरिरहनु भएको छ होइन, कोरोनाको सङ्क्रमणको सङ्ख्या हत्तै बढ्यो, हजुर, तपाईँले निषेधाज्ञा जारी गर्न ढिलो गर्नु भएन?
अब यस्तो छ, यसमा चाहिँ के छ भने हामीले विभिन्न अभ्यासहरू गर्दै आएको छौँ नि होइन, यो गर्दा हुन्छ कि त्यो गर्दा हुन्छ कि भन्ने। वास्तवमा कस्तो हो भने तपाईँको यो चाहिँ यसले 2-3टा कुराहरू मात्रै म भन्न चाहन्छु। जस्तो हाम्रो यो चाहिँ यो आदेश अहिलेको आदेश भनेको अलिकति कडा छ है। यो चाहिँ कानुन, यो चाहिँ स्थानीय प्रशासन ऐन 2028 र नेपाल सरकार मन्त्री परिषदको भाद्र 1 गतेको अधिकार प्रत्यार्जन, जुन निर्णयबाट अधिकार प्रत्यार्जन गरियो यो चाहिँ तपाईँको यो संक्रामक रोग ऐन 2020 अनुसार यो दुईटा आधारमा, दुईटा जगमा हामीले टेकेर यो चाहिँ तपाईँको आदेश जारी गरेका छौँ। र यो अलिक कोर्सिभ टाइपको छ भनेको यो चाहिँ अलि दण्डात्मक प्रकृतिको छ। त्यस कारणले गर्दाखेरि हामीले विभिन्न मितिहरूमा जारी गरेका आदेशहरू, अनुरोधहरू त्यो अनुसारले हामीले जुन अहिले जुन अभ्यास गर्दै आयौँ त्यो त्यति प्रभावकारी नदेखिएको भन्ने गुनासो पनि आएर यो सङ्क्रमितको सङ्ख्या पनि बढ्दै गएको स्थितिमा त हामीले केही न केही त गर्नु पर्यो। त्यस कारणले गर्दाखेरि यो आदेश मार्फत अब यो आदेशलाई कार्यान्वयन गराउने हो। यदि यो आदेशको उल्लङ्घन भएको खण्डमा चाहिँ कानुन अनुसार कारबाही गर्ने भन्ने भएको हुनाले गर्दाखेरि यो आदेश चाहिँ अलिकति कडा आदेश छ। त्यस कारणले गर्दाखेरि यसलाई चाहिँ अलि गम्भीरतापूर्वक पालना गर्नुपर्छ भन्ने हाम्रो चाहिँ अनुरोध हो। त्यस कारणले गर्दाखेरि यो आदेशले एउटा काम गर्न नहुने के गर्न हुँदैन भन्ने कुराको स्पष्ट उल्लेख गरेको छ भने अर्को चाहिँ सहजीकरणको पाटोलाई पनि उल्लेख गरेको छ। त्यस कारणले गर्दाखेरि अब हामीले नियन्त्रण पनि गर्नु छ, रोकथाम पनि गर्नु छ, मान्छेलाई मोबिलिटी भनौँ न मान्छेलाई चाहिँ भिडभाड हुन पनि नदिनु छ। त्यस कारणले त्यो पनि एकातिर गर्नु छ भने अर्कोतिर सँगसँगै हामीले त्यही बिचमा सहजीकरणका कामहरू पनि गर्नु छ। जस्तो अत्यावश्यक सेवाहरू अन्तर्गतका अब फोहोर व्यवस्थापनका कामहरू भए, हस्पिटल व्यवस्थापनका कामहरू भए होइन, जस्तो खाद्यान्न आपूर्तिका कुराहरू भए, इन्धन आपूर्तिका कुराहरू भए, त्यस्तै व्यक्तिगत रूपमा बिरामीहरू आवाज जावत गर्ने कुराहरू भए। अब यसलाई पनि हामीले सहजीकरण गर्नु छ, सँगसँगै नियन्त्रण पनि गर्नु छ क्या। मान्छेलाई जथाभावी हिँड्न पनि दिनु भएन, सभागोष्ठी सम्मेलन गर्न दिनु भएन, जात्रा मेला पर्व गर्न दिनु भएन भनौँ। यो खालको चाहिँ बिचमा हामी भएको कारणले गर्दा अब असहजता पक्कै पनि हुनसक्छ। तर पनि मेरो व्यक्तिगत सहजता भन्दा पनि यो रोगलाई नियन्त्रण गर्ने मेरो पनि दायित्व हो, मेरो पनि जिम्मेवारी हो। त्यस कारणले मैले सतर्क हुनुपर्छ, मैले मास्कको प्रयोग गर्नुपर्छ, म भिडभाडमा जानु हुँदैन। त्यस कारणले मैले सेनिटाइजरको प्रयोग गर्नुपर्छ भन्ने कुरा चाहिँ प्रत्येक व्यक्तिले, प्रत्येक नागरिकले इमान्दारीपूर्वक त्यो कुरालाई ध्यान दिएर पालना गर्नुपर्छ भन्ने आशयका साथ यो आदेश जारी गरिएको छ। त्यस कारणले गर्दाखेरि यो आदेशको पालना पक्कै पनि हुन्छ। पालना भयो भने कस्तो कारबाही हुन्छ सुडी साहब बताउनुहोस् न। हाम्रो देशमा त तपाईँले हेर्नु भएको छ राम्रोसँग, विगतमा पनि लकडाउन गरियो, उल्लङ्घन धेरै भयो। अब फेरि पनि निषेधाज्ञामा पनि यदि उल्लङ्घन गरे, सडकमा मान्छे आए, आवाजावत भयो भने कस्तो किसिमको एक्सन हुन्छ? अब यसमा चाहिँ के हुन्छ भने तपाईँको अब संक्रामक रोग ऐन 2020 अनुसार यसलाई चाहिँ तपाईँको 1 महिनासम्म कैद र 100 रुपियाँसम्म जरिमाना गर्न सक्ने भनेको छ यो आदेशको उल्लङ्घन गर्नेलाई होइन। र यदि आदेश कार्यान्वयनमा बाधा अवरोध गर्नेलाई 6 महिनासम्म कैद र 600 रुपियाँसम्म जरिमाना भन्ने प्रोभिजन छ संक्रामक रोग ऐन 2020 अनुसार। त्यस्तै स्थानीय प्रशासन ऐन 2028 अनुसार चाहिँ तपाईँको यसरी यसको विरोध गर्ने अथवा अवज्ञा गर्नेलाई चाहिँ तपाईँको 500 रुपियाँसम्म जरिमाना र 1 महिनासम्म कैद गर्ने कानुनी व्यवस्था छ। त्यस कारणले गर्दाखेरि अब चाहिँ हामी यहाँले भन्नुभयो जस्तै, किनभने अब धेरै अनुरोध गरिएको छ र मान्नु पनि भएको छ। यहाँ राजधानीका जनताहरू महान हुनुहुन्छ, एकदम ज्ञानी गुणी हुनुहुन्छ, यो कुरा हामीले मान्दै आएका छौँ। किनभने त्यत्रो 120 दिनको लकडाउनलाई साथ दिनुभएको छ एकदम होइन। तर पनि अब हामी कस्तो अवस्थामा आइपुग्यौँ भने अब अलिकति निर्मम भएर, अलिक कठोर भएर हामीले चाहिँ प्रस्तुत हुनुपर्ने स्थिति देखा परेको छ र प्रत्येकको लागि, प्रत्येक हितको लागि, नागरिकको हितको लागि। त्यस कारणले गर्दाखेरि हामीले यो कानुनी बेसमा यो आदेश जारी भएको कारणले गर्दाखेरि अब अहिले चाहिँ प्रमुख जिल्ला अधिकारीले अधिकार प्रत्यार्जन पनि भएको छ र कानुनले अधिकार पनि दिएको हुनाले गर्दाखेरि अब चाहिँ किनभने अलिकति निर्मम हुनुपर्ने अवस्था देखिएको छ। त्यस कारणले गर्दा सबैले बुझ्नुपर्ने कुरा हो यो, म भन्न चाहन्छु सबैले बुझ्नुपर्ने, प्रत्येक व्यक्तिले बुझ्नुपर्ने कुरा भएको कारणले गर्दाखेरि अब यसमा चाहिँ अब अलिकति हामीले इमान्दारिताका साथ यो पालना गरिदिनु पर्ने हुन्छ। यदि पालना गर्नमा आनाकानी गरियो र यसको उल्लङ्घन भयो भने मैले अहिले माथि उल्लेख गरे अनुसारको सजायको भागीदार हुनुपर्छ। त्यसमा जनराज दालजी मलाई के बताउनुहोस् भन्दाखेरि तपाईँले जुन कुरा बताइरहनु भएको छ, जनताले यो कार्यक्रम सुनिरहेछन्, सबै उपत्यकावासीले सुनिरहेछन् होइन, देशभरि जनताले सुनिरहेको कार्यक्रम मार्फत तपाईँ के सन्देश दिन सफल हुनुहोस् भने आजको दिनबाट सडकमा मान्छे बिना काम निस्कियो भने कस्तो किसिमको एक्सन हुन्छ बिना काम? एकदमै मलाई के विश्वास, किनभने हामी सबैले बुझ्नुपर्ने कुरा के छ भने जस्तो अहिले तपाईँको चाहिँ सङ्क्रमितको सङ्ख्या नि बढिरहेछ, मृत्युदर पनि बढिरहेछ होइन, यसको व्यवस्थापन पनि एकदमै कठिन छ, खर्चिलो छ, गाह्रो छ भन्ने कुरा त सबैलाई यो 5 महिनादेखि हामीले जानकारी गराएको विषय र हामीले जानकारी राखेको विषय हो के। त्यस कारणले गर्दाखेरि अहिले चाहिँ अब कारबाही भन्दा पनि म त कारबाही त हुन्छ, तर
म के भन्न चाहन्छु भने प्रशासनकै कारबाही भन्दा पनि कोभिडको कारबाहीमा परिएला कि भन्ने डर चाहिँ आयो कि अब त्यसैले कोभिडले त छोड्नेवाला छैन होइन। त्यस कारणले गर्दाखेरि प्रशासनको कारबाहीबाट म अनुभूति पाएँ भन्दा पनि तपाईँको कोभिडको कारबाहीबाट बस्नुपर्ने हामी प्रत्येक इन्डिभिजुअलको त्यो मानसपटलमा त्यो कुरा बस्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि कोभिडबाट चाहिँ कोभिडको कारबाहीबाट बस्नको लागि पनि हामी के गर्नु पर्यो भन्दाखेरि सोशल डिस्टेन्सिङमा हामी बस्नुपर्ने हुन्छ। यसको लागि हामीले भनेका छौँ कतिपय विभागीय प्रोटोकल पनि जारी भएका छन् होइन, त्यो कार्यालयले प्रोटोकलहरू जारी गरेका छन्। के गर्दाखेरि के गर्नुपर्छ भन्ने कुरा नेपाल सरकारले बारम्बार अनुरोध गरिरहेको विषय भएको कारणले गर्दाखेरि यसमा हामी हेलचेक्राइ गर्नु भएन। मैले हेलचेक्राइ गर्नु भएन, तपाईँले हेलचेक्राइ गर्नु भएन। यदि हामी हेलचेक्राइ गर्छौँ भनेदेखि भोलि कोभिडको मुखमा 100% हामी पर्न सक्छौँ। कोभिडको मुखमा पर्नु भनेको त्यसको भयावह स्थिति हामीले भोग्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि अब सडकमा निक्लिने, बाहिर जाने, भेला गर्ने, तपाईँको जमघट गर्ने, मनोरञ्जन गर्ने दिन आउँछन्, पक्कै पनि आउँछन्। तर हामी 2 हप्ता, कम्तीमा 2 हप्ता हामी आवश्यक कामभन्दा बाहेक घर बाहिर ननिक्लिएर नै तपाईँको चाहिँ यो नेपाल सरकारको जुन अनुरोध छ त्यसलाई पनि हामीले मानेको हुनसक्छ र स्वयं आफै सुरक्षित पनि हुने अवस्था बन्छ। त्यस कारणले गर्दाखेरि यो अनुरोधका साथ जारी गरिएको जुन हाम्रो आदेश छ यसलाई पालना गर्नको लागि म अनुरोध पनि गर्न चाहन्छु। होइन, यो तीजको अवसरमा तपाईँहरूले चाहिँ महिलाहरूको, नारीहरूको जमघट हुने भयो भनेर यो रोकको लागि मात्र, रोकथामको लागि मात्र गरे भने छ नि त अहिले त होइन। यस्तो छ, यसमा चाहिँ के छ भने अब अहिले जुन सङ्क्रमितको दर बढेको छ र विज्ञहरूको भनाइ पनि के छ भने यदि अहिले हामीले अलिकति कडा स्टेप नलिने हो भने स्थिति भयावह हुनसक्छ। किनभने यो समुदायमा कतिपय विज्ञहरूको भनाइअनुसार समुदायमा पनि यो विस्तारित हुने अवस्थामा छ। किनभने मान्छेहरू अब आइसोलेसन सेन्टरको अभाव छ, तपाईँको हस्पिटलको अभाव छ, क्वारेन्टाइनको अभाव छ भन्ने कुरा, किनभने दिनदिनै सङ्ख्या त बढिरहेको छ नि त। त्यस कारणले गर्दाखेरि अब यो स्थितिमा त हामी अलिकति तपाईँ पनि सचेत हुनु पऱ्यो, म पनि सचेत हुनु पऱ्यो, सबै कठोर हुनु पऱ्यो भन्ने कुरा। त्यस कारणले गर्दाखेरि अब यो जुन नेपाल सरकारले जुन जारी गरेको जुन आदेश छ, जुन अनुरोध छ, जुन आग्रह छ, त्यो त मेरो लागि हो क्या, मेरो लागि हो, तपाईँको लागि हो। किनभने तपाईँ बाहिर गएर तपाईँले चाहिँ अहिले बाहिर गएर जात्रा गर्ने, तीज गर्ने भन्ने बेला अहिले पक्कै पनि होइन। किनभने यत्रा जात्रा तपाईँको चाहिँ इन्द्र जात्रा मलाई लाग्छ यो 200-300 वर्षको इतिहासमा पहिलोपटक स्थगन भएको स्थिति छ। त्यस कारणले मसिन्द्रनाथको रथयात्रा भनेपछि यस्ता हामी सबै यो कसले भन्दा पब्लिकको सहयोगले यो भएको हो नि त होइन, नागरिकहरूको सहयोग। त्यस कारणले गर्दाखेरि मलाई के लाग्छ भने यो आदेशको सबैले पालना गर्नु पनि हुन्छ। यसमा कुनै खालको समस्या आउँदा पनि आउँदैन। तर सँगसँगै हामीले कतिपय कुराहरू सहजीकरण पनि गर्नुपर्ने छ। जस्तो अब तपाईँको कुनै साइकलमा दुध बोकेर आउँदैछ कुनै मान्छे भने त्यो दुध बोकेर आउने मान्छे जान पाउनुपर्छ, त्यो जान दिने आशय हो हाम्रो होइन। त्यस कारणले गर्दाखेरि सहजीकरण गर्ने कुरामा पनि हामी अब हाम्रो प्रहरीलाई हाम्रो स्पष्ट हामीले निर्देशन पनि हामीले दिइसकेका छौँ, त्यो खालको असहजता गर्नु हुँदैन भनेर। त्यस कारणले गर्दाखेरि अब हामीले बुझ्नुपर्ने कुरा के हो भने मान्छेको मोबिलिटीलाई शून्य गराउने, न्यून गराउने, त्यस कारणले मात्र यो कोभिडलाई व्यवस्थापन गर्न सकिन्छ भन्ने भएको होइन। नारीहरूको मान चाड तीज अब घरमा जाने होइन, माइती जाने, दर खाने प्रचलन त छ नि, एकदमै छ। तर नाचगान गर्ने एक आपसमा हो यो चाहिँ अहिले उहाँहरूले चाहिँ अब यसपटकको तीज त तपाईँले रोकिदिनु भयो, निषेधाज्ञा जारी गरेर कोही पनि जान पाएनन् माइती। यस्तो छ होइन, उहाँहरूले त्यो कुरा बुझिसक्नु भएको छ र उहाँहरू माइत नजाने, अब तीजमा चाहिँ अब दोहोरी गीतहरू नेपाल टेलिभिजनबाट हेर्ने, अब टिभीबाट हेर्ने, गीतहरू हेर्ने भन्ने चाहिँ उहाँहरूको त सहमति भइसकेको छ। र हाम्रै पनि यहाँ गाउँटोलमा पनि दिदीबहिनीहरूले सबै तीजका कार्यक्रम स्थगित गर्नुभएको छ। किनभने यो मेरो लागि हो, तपाईँको लागि हो, सबैको लागि हो। त्यस कारणले गर्दाखेरि यसमा कार्यक्रम गर्ने, मनोरञ्जन गर्ने दिन फेरि पनि आउँछन्। त्यस कारणले गर्दा अहिले यो मनोरञ्जन र कार्यक्रम गर्ने, सभा जुलुस सम्मेलन गर्ने कुरालाई चाहिँ एकदम पूर्ण रूपमा चाहिँ स्थगित गरेर नेपाल सरकारको आग्रहलाई सहयोग गर्नुहुन्छ भन्ने हाम्रो अपेक्षा हो। त्यो सहयोग गर्नु पनि हुन्छ। उपत्यका भित्रिने व्यक्तिहरू पनि धेरै छन्, अझै पनि लुकेर, भागेर, छिपेर। अब कोही पनि आउन पाउँदैन उपत्यकामा, अब आउन पाउँदैन। अब यो 1 हप्तालाई काठमाडौँ उपत्यका सिल, 100% सिल हो। त्यसमा काठमाडौँ बाहिरबाट एकजना मान्छेलाई पनि नो इन्ट्री। तर यसमा के छ भने तपाईँको जस्तो कोही मान्छे चाहिँ सुत्केरी भएर काठमाडौँ उपत्यका ल्याउनु पर्ने भयो, आउनु पाउनुहुन्छ। उहाँ बिरामी, क्यान्सरको बिरामी अथवा डायलिसिसका बिरामीहरू, यस्ता अत्यावश्यक बिरामी परेर आउनुपर्ने व्यक्तिहरू आउन सक्नुहुन्छ। विदेशमा जानुपर्ने उहाँको टिकट कन्फर्म भइसकेको छ, भिसा कन्फर्म छ, यदि उहाँ आउनु भएन भने उहाँको प्लेन छुट्छ, उहाँ आउन पाउनुहुन्छ। त्यस कारणले गर्दा यस्ता बाहेक अब खाद्यान्न ढुवानीकाहरू भए, सामग्रीहरू ढुवानीका साधनहरू भए, अब यस्ता तपाईँको बिरामी बोक्ने सवारीका साधनहरू भए, अब यस्ताको लागि हामीले सहजीकरण गरेका छौँ। यो बाहेक अरू नर्मल तपाईँको कार्यक्रम, सभागोष्ठी, सम्मेलन, भेटघाट भन्ने कुरा चाहिँ अब हुँदैन।
त्यस्तो हिसाबमा कसैले पनि राजधानी प्रवेश गर्न चाहिँ पाउनुहुन्न। तर विगतमा त लुकी छिपी आछन्। हजुर हो, लुकीछिपी आएको छन्, तर अब स्वयं सर्वसाधारणले पनि सबैले के कुरा बुझ्नु भएको छ भने ओहो कोभिड त उपचार भन्न पनि गाह्रो रहेछ, यो लाग्यो भने त बर्बाद रहेछ भन्ने कुरा त बुझ्नु भएको छ नि, उहाँहरूले पनि बुझ्नु पर्यो नि, बुझ्नु परेन। त्यस कारणले गर्दाखेरि त यो त मेरो लागि हो, तपाईँको लागि हो भनेर भनिसकेपछि अब यति गर्दा गर्दै मान्छे मूर्खै गर्छ भने त कोभिडको मुखमा पर्छ त मान्छे, त कोभिडको मुखमा जान्छ त्यो होइन। त्यस कारणले गर्दाखेरि अब यो मान्छे आउँछन् कि भेला जम्मा हुन्छन् कि यो नियन्त्रण गर्नै नपर्ने विषय हो क्या, यो सेल्फ कन्ट्रोल हुनुपर्ने विषय हो, सेल्फ सचेत हुनुपर्ने विषय हो होइन, सेल्फ अनुशासित हुनुपर्ने विषय हो। त्यस कारणले गर्दाखेरि अब यस्तो चाहिँ तपाईँको यत्रो हामीले भोगेर चाहिँ कोभिड के हो, यसको असर के हो, यसले के कहाँ असर गर्छ भन्ने कुरा त स्पष्टै भइसकेको छ बाबा। यो त यसमा कसैलाई अब भनिरहनु पर्ने, यसो गर्नु उसो गर्नु भन्ने त यो त अब त इन्द्रका अगाडि स्वर्गका कुरा हुने जस्तो भइसक्यो भने यो त के जाँदै सिडे साहब मलाई के बताउनुहोस् भन्दाखेरि 10 गतेपछि पनि फेरि तपाईँहरू निषेधाज्ञा जारी गर्नु चाहिँ गर्नुहुन्न। हामीलाई के लाग्छ भने यो 7 दिनमा अब यसलाई ट्याप्पै बनाएपछि ट्याप्पै पार्ने कुरामा जेरो तपाईँको चाहिँ मोबिलिटी गर्ने कुरामा पब्लिकले सहयोग गर्नु नै हुन्छ, गर्नुपर्छ नै। अब यो बिचमा चाहिँ हामीले अब यतापट्टि आइसोलेसन सेन्टर बढाउने, हस्पिटलका क्यापेसिटीहरू बढाउने, क्वारेन्टाइनका क्यापेसिटी बढाउने, टेस्टिङलाई व्यापकता दिने, ट्रेसिङ र कन्ट्र्याक्टिङलाई व्यवस्थित बनाउने कुरामा हामी केन्द्रित हुन्छौँ। अब सबै सर्वपक्षीय हिसाबमा सबै निकायहरू यसमा चाहिँ हामी केन्द्रित हुन्छौँ। यो बिचमा यहाँभित्र तपाईँको राजधानीभित्र बिर्को लगाएपछि के हुने भयो भने यहाँभित्रका मान्छेलाई यो खालको म्यानेजमेन्टमा हामीले व्यवस्थित गर्न सक्यौँ भनेदेखि मलाई लाग्छ आधारभूत रूपमा सङ्ख्या पनि घट्छ र अनि त्यसपछि तपाईँको चाहिँ यो ट्र्याकिङ र टेस्टिङको काम पनि व्यवस्थित हुन्छ र त्यसपछि निषेधाज्ञा जारी गर्नु पर्दैन भन्ने चाहिँ हाम्रो अपेक्षा छ। तर 7 दिनले पुग्छ र 15 दिन त मिनिमम चाहिन्छ नि होइन र? ठिक छ, मान्छेको मोबिलिटी कम हुने बित्तिकै यो ट्रेसिङलाई चाहिँ तपाईँको व्यवस्थित बनाउने, यो कन्ट्याक्ट ट्रेसिङलाई चाहिँ व्यवस्थित बनाउने, यो टेस्टिङलाई व्यापक बनाउने र आइसोलेटेड मान्छेलाई आइसोलेसन गर्न सक्यो भनेदेखि त भइहाल्छ, त्यति गाह्रो पर्दैन। त्यसमा थपिँदैन, लम्बिँदैन। अहिले अपेक्षा त्यो गरौँ, किनभने तर तपाईँले अनुशासित हुनु भएन, तपाईँले पनि उता गर्नु, आफ्नो जिद्दी छोड्नु भएन भनेदेखि त फेरि पनि थपिन सक्छ। उफ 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 गर्मी अनि यो फ्यान कसरी हुने म कुल? Don't get food, you CG Cool. यो गर्मी कुल हुनुस् सीजी को स्ट्यान्ड फ्यान, वाल फ्यान, सिलिङ फ्यान, टेबल फ्यान र एयर कुलर सँग 24 मन्थ वारेन्टीका साथ। गेट सीजी कूल, यूज सीजी कूल। CG, inspiring life. सुन त नेपाल बैंक लिमिटेडले 7.99% ब्याज दरमै घर निर्माण, घर खरिद, थप निर्माण वा मर्मत समार गर्न सुलभ आवास कर्जा ल्याएछ नि। हो त, सर्वाधिक सस्तो ब्याज दरमै उपलब्ध रहेछ। 7.99% ब्याज दर रहेको सुलभ आवास कर्जा निर्माण लागतको 100% सम्म नै कर्जा पनि पाइने रहेछ। अन्य बैंकको घर कर्जा समेत सजिलै स्वाप गर्न पनि सकिने रहेछ नि। सेवा शुल्क पनि अत्यन्तै न्यून रहेछ, कर्जा पनि 3 कार्यदिन भित्रै स्वीकृत हुने। यसमा कर्जा अवधि बढीमा 20 वर्षसम्म राख्न सकिने र घर निर्माण अवधि 1 वर्षसम्म दिने रहेछ। यो कर्जा सुविधा नेपाल भरिका नेपाल बैंकका शाखा मार्फत सजिलै उपलब्ध पनि छ। नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक। यो हो नेपाली रेडियो नेटवर्क। खरो विषयमा दरो बहस, नेपाली बहस। यस नेपाली बहस का साथमा प्रीति तयारी चाउचाउ, डिशोम फाइबर नेट। यतिखेर हाम्रो बिचमा डाक्टर बाबुराम मरासनी हुनुहुन्छ। डाक्टर साहब हजुर नमस्कार। तपाईलाई नेपाली बहसमा स्वागत गर्न चाहन्छु। काठमाडौँमा उच्च जोखिम बढ्यो, समुदायमा कोरोना फैलियो, अब के गर्ने, कसरी जाने? हस् धन्यवाद। होइन अब यो एउटा त अब यो आजदेखि भनौँ न, अब आज यो 4 गतिदेखि निषेधाज्ञा जारी भयो। मैले त यही भने अब पहिला फागुनदेखि भनेको छु। पहिलाको 17 साल के अरे 20 सालको ऐनमा यो चाहिँ अब त्यो ऐनमै लेखिदिएको थियो। यो डिस्ट्रिक्ट म्याजिस्ट्रेटले यो ऐनको दफाहरू आवश्यक परेमा लागू गर्न सक्ने छ भन्छ। र कुनको अब यो स्वास्थ्य मन्त्रालयको कुन चाहिँको अरू मान्छेको बुद्धि बिग्रेछ, अधिकारीको बुद्धि बिग्रियो, 4-5 वर्ष अगाडि परिवर्तन गरिदिएर त्यो हटाइदिएछ, तोकिएको अधिकारीले गर्नेछ भनेर। त्यो भएपछि चाहिँ अलिकति चाहिँ यो समस्या भयो कि यो, किनभने अब नेपालको त्यो स्थिति हेर्नु भने नेपालको अब जिल्ला लेभलमै सैनिकको परिचालन, त्यसपछि प्रहरी परिचालन, अब सशस्त्र प्रहरी परिचालन समन्वयको काममा प्रमुख जिल्ला अधिकारीहरूको भूमिका एकदम अहम छ, एकदम ठुलो भूमिका छ। उहाँहरूले स्वास्थ्यलाई पनि अनि चाहिँ राम्रोसँग सहयोग गर्न सक्नुहुन्छ, उहाँको मोरल बुस्टअप गर्न सक्नुहुन्छ, धेरै किसिमले सहयोग गर्न सक्ने, नियन्त्रण गर्न सक्ने आधारहरू छन्।
त्यसैले यो अहिले गरेको काठमाडौँको काम ठिक छ। मैले त्यही भने जहाँ पिलो आएको त्यही चिन्ने हो। पिलो नआएको ठाउँमा यहाँ घुँडा पिलो आएको छ टाउकातिर चाहिँ पट्टी लाउनु हुँदैछ। जहाँ जहाँ अहिले समस्या देखिन्छ तत्कालै त्यो समस्याको अनि यो समाधानको बाटो खोज्नुपर्छ र अनि त्यहाँ चाहिँ त्यो सङ्क्रमण चाहिँ एकदम न्यूनतम बिन्दुमा पुर्याउने प्रयास गर्नुपर्छ भनेर त पहिलेदेखि भनिरहेको छु। अनि तपाईँले भन्नुभयो डाक्टर बाबुराम, तर समस्या जटिलतातिर गइरहेछ, सङ्क्रमण वात्तै बढिरहेछ, उच्च जोखिममा छ, बेड छैन, आइसोलेसन सही छैन, कसरी जाने? होइन त्यो चाहिँ काट्न हाम्रो चाहिँ जुन तयारी हो नि त्यो पुगेन कि। हामीले के गर्नु पर्थ्यो भने चाहिँ अब हामी कहाँ अब भनौँ न नेपालभरिमा 1500 मान्छे दैनिक सङ्क्रमित हुन सक्छन् भनेपछि महिनामा चाहिँ कमसेकम 30देखि यो 45,000 मान्छे हुन्छ। 14 दिनपछि कति चाहिँ यो चाहिँ डिस्चार्ज होलान्। त्यसो गर्दाखेरि यो 15-20 हजार मान्छेलाई आइसोलेसनमा राख्नुपर्ने अनि त्यसपछि त्यो आइसोलेसन चाहिँ कसरी हामीले चाहिँ बनाउने त्यस बापत अनि चाहिँ त्यो चाहिँ अब टेको अस्पतालमा यो चाहिँ सामान्य ज्वरो र खोकी लागेकोलाई लगेर राखियो एकदम अनि कडा लक्षण भएका चाहिँ घरमा परे अहिले हेर्नुहोस्। त्यसैले चाहिँ यस्तो चाहिँ अलि त्यो तयारीहरू चाहिँ राम्रोसँग नसोचियो न यो कार्यान्वयन गरियो कि। अब होम आइसोलेसन भने पहिले भने हुन्थ्यो नि त। प्रिन्स चार्ल्स चाहिँ अनि चाहिँ बेलायतमा आफ्नै घरमा बस्नुहुन्छ, प्रधानमन्त्री बोरिस जोन्सन आफ्नै क्वार्टरमा बस्नुहुन्छ, उहाँहरूलाई सामान्य लक्षण थियो। पछि प्रधानमन्त्रीले अलिकति गाह्रो मान्नुभयो, गएर अस्पताल लग्यो 10 दिनपछि। भने यहाँ नेपालीहरू नेपालको जसको घरमा एउटा छुट्टा टोयलेट र अनि चाहिँ कोठा छ अनि उहाँहरूलाई त त्यही घरमै राखिदियो भन्थ्यो नि त्यो सामान्य लक्षण भएकोलाई। त्यो नराखेर हामी चाहिँ एकदमै एग्रेसिभ रूपमा गयौँ। त्यो एग्रेसिभ रूपको कारणले परिणामले गर्दाखेरि अब के भयो भने प्रत्येक दिन बिरामी बढिरहेछ, सङ्क्रमण बढिरहेछ। यहाँ त अब काठमाडौँमा त होइन होइन अब त गर्नुहुन्छ होला उहाँहरूले चाहिँ केही अब लज होटलहरू यहाँ कति चाहिँ अनि हस्पिटलै बन्द छ कि जनमैत्री अस्पताल। त्यो जनमैत्री अस्पताललाई खोल्यो भने त यो त काठमाडौँ महानगरपालिका पनि सरकार हो। यो सरकारले केही गर्दैन के हेरेर बसिरहेको छ। हेर्नुहोस् ललितपुर पनि महानगरपालिका सरकार हो, खै के गर्यो यो त उहाँहरूले पनि त अलिकति यो चाहिँ सोध्नुपर्छ नि त। सिम्पल आइसोलेसन त त्यही प्राथमिक स्वास्थ्य केन्द्र हेल्थ पोस्टको स्टाफहरू राखेर पनि अनि चाहिँ अनि यो व्यवस्थापन गर्न सक्नुहुन्थ्यो। उहाँहरूले पनि गर्नु भने चाहिँ सामञ्जस्यता पनि देखिएन। अब सिडिओ साहबहरूले 3 जना यो काठमाडौँको के गर्नुहुन्छ मलाई थाहा छैन, तर चाहिँ के भयो भने चाहिँ यो खास गरी यो स्थानीय सरकारहरूले चाहिँ त्यति राम्रो चाहिँ यसमा चाहिँ यो कुरा चाहिँ ठुल्ठुला गर्ने काममा चाहिँ उहाँहरूको तयारी पनि एकदमै चाहिँ नभए बराबर भयो कि। त्यसैले पनि स्थानीय सरकारले त आइसोलेसन पनि बढाउन सकेन, चुकै छ। जनताका प्रतिनिधिहरू कहाँ छन्, के गरिरहेछन्, सङ्क्रमणको अब यहाँ त होला। अब यो क्या अब कालीकोटमा भयो अनि के गर्ने, अनि अछाम बझाङमा भयो अनि के गर्ने, धेरै बिरामीहरू भयो। अब त्यहाँको समस्या त म त तर्क पनि दिएँ हेर्नु सहीदेखि भनिरहेको छु कि यो हरेक हेल्थ पोस्टमा 25 बेड थपाउँ। त्यो सांसद विकास कोषको पैसा चाहिँ खर्च नहुने भयो। त्यसो गर्दाखेरि त्यहाँ यो असारभित्रै बन्ने गरी धमाधम चाहिँ 25 सयका यो बिल्डिङहरू बनाउनुहोस्। त्यो बनाउनु भयो भने त्यही स्थानीय मान्छेहरू त्यहीँ बस्छन्। अहिले चाहिँ बढी लक्षण कडा लक्षण भएकाहरूलाई अस्पताल लाने व्यवस्था गर्नु भनेको त भनी थियो। त्यो सांसद विकासको पैसा पनि खर्च भएन, कति अरब पैसा खर्च पनि भएन। स्थानीय मान्छेले रोजगारी पाउँथे, स्थानीय श्रमशील प्रयोग हुन्थ्यो। हेर्नुहोस् त्यही अनि अहिले चाहिँ हामीलाई कुनै टाउको दुखाइ नै हुँदैन थियो। कमसेकम हामीले 50,000 बेड बनाउन सक्छौँ क्या अहिलेसम्म। यो केही हामीले तयारी नै गरेर यो सामान्य रोग हो, यो आउँछ जान्छ भन्ने किसिममा गयो। तर यो सार्स अथवा यो कोरोना भाइरस भनेको यसले सिजन मान्दैन होइन। इन्फ्लुएन्जाले सिजन हेर्छ, जाडो महिनामा बेसी आउँछ, गर्मी महिनामा कम हुन्छ। त्यो अब यसले चाहिँ सिजनै मान्दैन। यो गर्मी महिनामा पनि उत्तिकै चलिरहन्छ, जाडोमा पनि उत्तिकै रहन्छ। यो त हरामी रोग हो। त्यसो भए हुनाले यो रोगको लागि चाहिँ अलिकति हाम्रो जुन चाहिँ किसिमको यो तयारीहरू हुनु पर्थ्यो त्यो तयारीहरूमा एकदमै ठुलै चाहिँ कमी देखियो। यो कमी देखिनुको पछाडि अलिक सामञ्जस्य यो चाहिँ अनि चाहिँ समन्वयको पनि कमी चाहिँ देखेको छु मैले। त्यसमा पूर्व तयारीमा सरकार चुक्यो, असफल भयो। पूर्व तयारीमा त अब हेर्नुहोस् देखिएन नि त। आइसोलेसन भने अब केही पनि होइन नि त। सुत्ने खाने कोठा त हो नि एउटा। तपाईँले एउटा चाहिँ अलिक भनौँ न 2 जना मान्छेलाई एउटा टोयलेट र दुईटा बेड दिनुपर्ने त हो नि। खाना दिनुहोस् त्यति मात्रै गरिदिए त भइहाल्यो नि। त्यसको लागि त यो काठमाडौँ उपत्यकाभित्र त मलाई त अलिकति अब पैसा त खर्च भइरहेको छ नि। यसै पनि यो सङ्क्रमण घट्यो भने हामीले चाहिँ PCR टेस्ट कम गर्नुपर्छ। PCR टेस्ट गर्न घटेपछि यो खर्च चाहिँ यस्तो आइसोलेसनमा राख्ने, हस्पिटलमा भर्ना गर्ने खर्च घट्दै घटिहाल्छ।
होइन यसो यतातिर हामीले चाहिँ यो चाहिँ तार्किकपूर्ण रूपमा सोध्दै सोचेनौँ कि जे छ त्यसैलाई प्रयोग गर्दाखेरि त समस्या भयो भने त अहिले जम्मा 26,000 बेड 5,000 सय हेर्नुहोस् हरेक दिन प्रस्तुतिहरू यो हुने महिलाहरूले चाहिँ लाई चाहिन्छ त्यो प्रस्तुति सही हो त्यो 5,000 चाहिँ चोटपटक इमर्जेन्सीमा आउने बिरामीलाई चाहिन्छ अहिले चाहिँ त्यसपछि अब रह्यो चाहिँ 12-15,000 सय 12-15,000 सयमा त अब गङ्गालाल छ त्यो अब अर्गान ट्रान्सप्लान्ट सेन्टर छ यस्तोमा त लगेर अब चाहिँ यो बिरामीहरूलाई राख्नु पनि मिल्दैन त्यसैले अब बिरामीहरूलाई कहाँ लगेर राख्ने भन्ने कुरो त त्यति पनि सोध्नुपर्ने 25,000 सय भने त अति कम सय हो कि त्यसको लागि यो त अब कमसेकम अब चाहिँ 500 जनसङ्ख्यामा एउटा सय बनाउनु पर्थ्यो हामीले यो पनि अब हामीले गरेनौँ कि हेल्थ पोस्टमै राखिदिएको भने त यो सय हो यो पनि अस्पताल सय हो भन्न त मिल्थ्यो नि डाक्टर पठाउनु मिल्थ्यो चाहिँ अब चिकित्सकहरूलाई पनि सङ्क्रमण भइरहेछ सुरक्षाकर्मीलाई पनि भइरहेछ समुदायमा गइसकेपछि नियन्त्रणको लागि हामीले 1, 2, 3 के गर्दाखेरि यसमा त मेरो तर्क के थियो भने जुन चाहिँ लकडाउनको बेला थियो नि चैतदेखि चाहिँ असारसम्म हरेक मन्त्रालय र हरेक मन्त्रालयको सचिवज्यू र मन्त्रीज्यूहरूले पसिना निकाल्नु पर्थ्यो कि हाम्रो अब सेवा चाहिँ प्रवाह यो चाहिँ सुरु भएपछि शून्य सङ्क्रमण सेवा कसरी गर्ने भन्ने चाहिँ उहाँहरूले सोध्नु पर्थ्यो कसैले पनि यो सोध्नु भएन न स्वास्थ्य मन्त्रालयले सोच्यो हेर्नु स्वास्थ्य मन्त्रालयले मैले त भने भरि छु हेर्नुहोस् यो अब हेर्नुहोस् 8 बजेदेखि 9 बजेसम्म टिकट काट्नुहोस् 3टा विभागको मात्रै चाहिँ तपाईँले टिकट काट्नुहोस् अहिले अनि त्यसपछि 9 बजेपछि टिकट बन्द गर्नुहोस् सकभर एपोइन्टमेन्ट लिनुहोस् मान्छेहरूले फोन गरेर चाहिँ म जताउन आउँछु भन्ने चाहिँ एपोइन्टमेन्ट आओस् 10 बजे त्यो 3टा विभाग बन्द गर्नुहोस् 10 देखि 11 सम्म अर्को विभागका 3टा विभागलाई खोल्नुहोस् अनि 12 बजेदेखि 1 बजेसम्म चाहिँ बिरामी जाँच्नुहोस् त्यो अलिकति अलि धेरै बिरामी आउने समय पर्यो त्यसपछि 1 बजेदेखि 2 बजेसम्म अर्को विभाग खोल्नुहोस् त्यो डाक्टरहरूलाई त्यहाँ काम गर्नेहरूलाई 3 घन्टा काम गरे पुरै महिनाको तलब दिनुहोस् तर सेवा प्रवाह पनि कन्टिन्युअस होस् अनि त्यसपछि त्यहाँ चाहिँ त्यसमा चाहिँ निरन्तर चलिराखोस् र त्यहाँ चाहिँ अलिक सङ्क्रमण जति अब बिरामी कम हेऱ्यो सङ्क्रमण पनि कम हुन्छ हेर्नुहोस् जति धेरै बिरामी हो बिरामी बिचको सङ्क्रमण सर्न सक्ने सम्भावना हो र बिरामीबाट चिकित्सकहरूमा स्वास्थ्य कर्मीहरूमा सम्पर्क के अरे यो रोग सर्न सक्ने सम्भावना पनि बढेर जान्छ सावधानी अप्नाइरहेका छैनौँ नि सामाजिक दूरीमा बसेर काम गरिरहेका छैनौँ मास्क लगाउँदैनौँ है अब यो त हेर्नुहोस् अब यो त अप्ठ्यारो छ यो अब मैले अब यो पटक भनिसकेँ अब यो चुरोट खाएपछि क्यान्सर हुन्छ भन्ने कुरा चाहिँ डाक्टरलाई भन्दा धेरै थाहा यो कसैलाई थाहा छैन तर संसारभरको नेपाल लगायत संसारभरका 15% डाक्टरहरूले चुरोट खान्छन् हेर्नुहोस् चुरोट खाएपछि क्यान्सर हुन्छ भन्ने कुरा चाहिँ उनीहरूलाई त्यो थाहा छैन कति मान्छेहरूको त्यो आफ्नो भित्र चाहिँ इनर फिलिङ आफ्नो चाहिँ भित्र आन्तरिक उनीहरूको चाहिँ एउटा चाहिँ हुन्छ कि यो चाहिँ मास्क किन लगाउने मलाई चाहिँ कहाँ लाग्छ कोरोना मलाई लाग्यो भने चाहिँ मलाई चाहिँ कोरोना लाग्दैन भन्ने यस्तो खालको चाहिँ यो मानिसहरूमा आफ्नो त्यो विचार हुन्छ त्यो विचार अब त्यस्तो विचारले त्यो गलत विचारलाई त कानुन लगाएर त्यसलाई चाहिँ अनि चाहिँ यो ठिक पार्नुपर्ने हुन्छ यस्तै विचारको लागि कानुन चाहिएको अब नेपालको कुरा गरौँ देशभरि नै कोरोनाको सङ्क्रमण छ होइन सबैतिर जोखिम छ यो अवस्थामा सरकारले के गर्दाखेरि उच्च जोखिमबाट हामी छ नि बिस्तारै तल झर्छौँ यो त पहिला हेर्नुहोस् तपाईँले पहिला त यो बोर्डर यो हामीले चाहिँ जहिले पनि के गरेको भने बोर्डरभित्र हेऱ्यौँ कि बोर्डर बाहिर हेर्नु पर्यो पहिला यो चाहिँ बिहारमा अलिक बढी थियो 10 दिन अगाडि अब अहिले युपीमा पनि व्यापक भयो हेर्नुहोस् युपी र बिहार भनेको अत्यन्त धेरै जनसङ्ख्या भएका नेपालसँग चाहिँ अत्यन्त घनिष्ठ यो चाहिँ नाता पारिवारिक सांस्कृतिक सारा अनि चाहिँ अब जे भन्न सकिन्छ ती सबै तहमा हाम्रो चाहिँ उहाँहरूसँग चाहिँ युपी बिहारका बासिन्दासँग यो सम्बन्ध गाँसिएको त्यसो भए उनीहरूले चाहिँ अब त्यहाँबाट अब चाहिँ अब धेरै सङ्क्रमितहरू नेपालतिर आउन सक्ने सम्भावना भयो त्यहाँ रोक्न सक्ने सम्भावना फेरि अब यो खुला छ त्यहाँ हामीले सशस्त्र प्रहरी राखेका छौँ यो गरेका छौँ भनेर पनि त्यो हुँदैन अब हामीले चाहिँ अब त्यो पहिलो ब्यारियर त सीमै हो पहिला चाहिँ त्यहाँबाट रोक्न सक्ने सम्भावना त्यहाँबाट फुत्केका मान्छेहरूले अर्को गौडा ढुक्नुपर्छ कि म त भन्दै आएको छु हेर्नुहोस् राखिदिनुहोस् न चाहिँ नारायणीको पुलमा अब चाहिँ अहिले ओहोर दोहोर गर्ने मान्छेको हरेकको चेक हुनु पर्यो कि त्यहाँ पनि अनि चाहिँ यो तपाईँ कहाँबाट आएको परिचय पत्र देखाउनुहोस् के कामको लागि यावत गर्न आएको स्वास्थ्य कर्मी राख्नुहोस् प्रहरी राख्नुहोस् बागमतीको पुलमा राख्नुहोस् कोशी ब्यारेजमा राख्नुहोस् कर्णालीको पुलमा राख्नुहोस् उत्तर दक्षिण राजमार्गहरूमा राखिदिनु त्यति गर्न बित्तिकै त के हुन्थ्यो भने चाहिँ कोही यसको अब हामीले चाहिँ सामान्य मान्छेहरूको आवत जावत रोक्ने होइन जो मान्छेहरू चाहिँ सङ्क्रमित छन् उनीहरूले रोग फैलाउने हुँदाखेरि उनीहरूको सङ्क्रमणमा त हामीले त उनीहरूको
खुला आवाज हाम्रो देशमा PCR रिपोर्ट पाउन पनि 10 दिन कुर्नुपर्छ, 11 दिन कुर्नुपर्छ। अब यो एकदम होइन, यो त अब बिरामीहरूको पीडाहरू संक्रमित भएको अब 12 दिन 15 दिन 20 दिनपछि पनि उनीहरूले रिपोर्ट पाउँदैन। होइन, अब यो व्यक्ति कोरोनाको संक्रमणको कारणले मृत्यु भयो अब यति दिनमा पायो भनेर यो शिकायत गर्ने चाहिँ अधिकारी नै छैन के। किनभने अब सबै देशले त्यो राष्ट्रिय कोरोना नियन्त्रण तथा रोकथाम अधिकारी नियुक्त गरे, हाम्रो नेपालमा बाहेक। अब तपाईँले अब गएर कला म स्वास्थ्य मन्त्रीलाई भन्नुहुन्छ, उहाँले त भन्नुहुन्छ फलानालाई गएर भन्नु, सचिवजीलाई भन्नुहुन्छ उहाँले गएर फलानालाई भन्नु। तर उहाँहरू सचिवजीले मन्त्रीजीले भन्ने मान्छे एउटै हुनु पर्थ्यो नि त। त्यो मान्छेलाई हामीले जिम्मा दिएको, त्यसले चाहिँ अनि तपाईँलाई चाहिँ अनि त्यो रिपोर्ट किन दिएन गएर सोध्नुहोस्, नभए रिपोर्ट नदिएको भने चाहिँ मलाई भन्नुहोस् भन्ने मान्छे नि चाहियो। र न प्रदेशले नियुक्त गरे, न अनि चाहिँ यो केन्द्रमा चाहिँ के अरे हाम्रो राष्ट्रिय स्तरको चाहिँ कोरोना नियन्त्रण अधिकारी चाहिँ नियुक्त भयो। त्यो नियन्त्रण नभएको हुनाले चाहिँ अहिले चाहिँ यो चाहिँ अनि धेरै समस्या पनि त्यसले गर्दाखेरि पनि यस्तो यो चाहिँ व्यावहारिक समस्याहरू, यो चाहिँ अनि प्रशासनिक समस्याहरू, झमेलाहरू देखिएको। थ्याङ्क यू सो मच डाक्टर बाबुराम मण्डल। समय दिनुभयो नेपाली बसलाई तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। म केही विश्रामपछि पुनः आउनेछु। डिश होममा डिलर दाइको डिस्काउन्ट सबैलाई, डिश होमले ल्यायो खुसी सबैजनालाई। टिभीको मजा लिन वार्षिक रिचार्ज गरौँ, डिलर दाइको डिस्काउन्ट पाई सबै दङ्ग परौँ। फन्ड ट्रान्सफरको सेवामा मिल्छ यस्तो मौका, विकली लकी ड्र नि हुने मौकामा झन् चौका। अब डिश होमको डिलरहरू मार्फत फन्ड ट्रान्सफरबाट वार्षिक रिचार्ज गर्दा पाउनुहुनेछ बम्पर डिस्काउन्ट, साथै वार्षिक रिचार्ज गरे बापत विकली लकी ड्रमा भाग लिने अवसर प्राप्त गरी हप्तामा 2 जना भाग्यशाली ग्राहकहरूले जित्नुहुनेछ। प्रति व्यक्ति रु 1 लाख नगद उपहार। डिश होममा डिलर दाइको डिस्काउन्ट सबैलाई, डिश होमले ल्यायो खुसी सबैजनालाई। डिश होम, खुसी अन गरौँ। बचत पनि गर्नु पर्छ, ऋण पनि चाहिन्छ, सुरक्षा र सहज सेवा बैंकबाटै पाइन्छ। बैंकमा खाता अझै खोलौँ, राख्नुहुन्न भाका, गाउँ सहर जताततै प्रभु बैंकको शाखा। समृद्धिको सहयात्री प्रभु बैंक नै रोजौँ, बैंक रोज्दा आज होइन भोलिसम्म सोचौँ। 160 भन्दा बढी शाखा भएको प्रभु बैंक सँगै कारोबार गरौँ। प्रभु बैंक, विश्वास लिन्छौँ, विश्वास दिन्छौँ। खुसी कसरी खुसी हुन्छ जब बन्ने छैन कोही, आफ्नो भन्दैमा आफ्नो हुन सम्पर्कमा बस्या खै। सम्पर्कका लागि बलियो आधार, नेपाल टेलिकम हो राष्ट्रकै सञ्चार। सम्पर्कको आधार राष्ट्रको सञ्चार, नेपाल टेलिकम राष्ट्रको सञ्चार। नेपाल टेलिकम राष्ट्रको सञ्चार। यो हो नेपाली रेडियो नेटवर्क। खरो विषयमा दरो बहस, नेपाली बहस। यस नेपाली बहसका साथमा प्रीति तयारी चौचौ। डिश होम फाइबर नेट। यतिखेर हामी राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीसँग विशेष कुराकानी गर्दैछौँ। चित्रबहादुर केसीजी, हजुर, कोरोना रोकथाम र नियन्त्रणमा सरकार कति सफल, केपी शर्मा ओलीको नेतृत्व सरकारले राम्रो काम गरेको छैन जनतामा? सरकार पनि संसारमा सफल पुरा भएको छैनन् र पुरा असफल पनि भएको छैनन्। यस्तै हो, यो रोगसँग लड्ने कुरा अब आवश्यकता पुरा भएको छैन भन्ने हो। अनि जनताका प्रतिनिधिहरूले काम गरेका छन् कि छैनन्? संघीय सरकारले त गरेन, अनि प्रदेश सरकारले कति गरेछ? सबैलाई थाहा छ नि। तपाईँ बताउनुहोस्, संहिता त हाम्रो देशको लागि त अहिले सञ्जीवनी बुटी भइसक्यो, जताततै प्रशंसा भएको छ। असाध्य सञ्जीवनी बुटी भयो। अब संघीयता भएपछि अब मान्छेलाई खाना लाउन बिरामी भएपछि औषधि गर्नु परेन। जताततै जनताको प्रतिनिधि गरेका छन्। गाउँपालिकामा मान्छेहरू चाहिँ अब सबै सुविधा पाइरहेछौँ भने भन्छन्, नगरपालिकामा त्यस्तै छ, प्रदेश सरकारमा त्यस्तै छ। प्रदेश सरकारको प्रश्न गर्छन् जनताहरूले। नै सत्तामा लागेका र सत्ताका पछाडि हिँड्ने त राणा शासनमा, पञ्चायत शासनमा अनि प्रजातन्त्र भन्ने बेलामा त्यो
सत्ता र शक्तिमा सामेल भएकाले त जहिले पनि सुविधा पाछन् नि। सुविधा नपाएको त सर्वसाधारण जनताले न हो। चित्रबहादुरजी, तपाईँले संहिताको विरोध गर्दा गर्दै पनि हाम्रो देशमा संहिता संस्थागत भयो। तीनै तहको सरकार छ देशमा, जताततै माहौल छ विकासको। संहिताले बिदा हुनलाई साइट कुरेर बसेको छ। कहिले बिदा होला संहिता हाम्रो देशमा भन्नुहोस् त? त्यो तपाईँको दिवा सपना मात्रै भयो भने के गर्ने फेरि? अब ढिलो चाँडो अब यो ठेक्न सक्दैन। अब जिल्लामा अब सिडिओले नै काम गरिरहेका छन्। अब थाहा छ हामीलाई। अब प्रदेशमा सेवा सुविधा बढाउने र चाहिँ पार्टीका चाहिँ नेताहरूलाई कार्यकर्ताहरूलाई जागिर खुवाउनलाई सजिलो भएको छ। त्यस कारणले संहिताले आफू बिदा हुने दिन कुरेर बसेको छ नेपाली जनताका अगाडि। तर संहिता त अब हाम्रो देशमा त वरदान भइसक्यो, संस्थागत भइसक्यो। त्यही त वरदान भएको र संस्थागत भएको त नेपाली सर्वसाधारण जनता अब चाहिँ कोरोनाबाट चाहिँ बिचल्ली परेका अरबका मुलुकमा चाहिँ नि टिकट काटेर एयरपोर्टमा कुरेर बसेकाहरूलाई सोध्नु पर्यो। इन्डियाबाट आएर कैयौँ दिनसम्म पारी बोर्डरमा यातना खाएर बसेकालाई थाहा सोध्नु पर्यो नि। अब सत्तामा शक्तिमा बसेर चाहिँ अब राष्ट्रको गुल्ठरा उडाउनेहरूलाई सोध्यो भने त संहिता 100% सफल भयो भनेर भनिहाल्छन्। तर तपाईँले राम्रोसँग हेर्नु भएको छ, बुद्धिजीवीहरूको पनि तर्कहरू आएको छ। संहिताको कारणले गर्दाखेरि यसपटक राष्ट्रिय विपत्ति पर्दाखेरि, कोरोनाको सङ्कट पर्दाखेरि, बाढी पहिरो जाँदाखेरि स्थानीय सरकारले राम्रो काम गर्यो, प्रदेश सरकारले राम्रो काम गर्यो। राम्रो काम गरे नि। कमसेकम सत्तामा शक्तिमा बस्नेहरू अब एउटा हेलिकप्टर लगेर गएको भए काम चल्नेमा चाहिँ 4वटा 5वटा हेलिकप्टर लगेर गए। त्यहाँ चाहिँ जनतालाई कुहिया चामल पनि पुगेका छैनन्। त्यसो हुनाले त जनताले थाहा पाएछन् संहिताको परिणाम के भएको छ भन्ने कुरा। होइन, तपाईँले त यस्तो बेलामा त प्रदेश सरकारले राम्रो काम गर्यो भनेर भन्न सक्नु पर्थ्यो नि त चित्रबहादुर केसीजी। होइन, राम्रो काम गरेको भए त अब नभनेर त सुखै पाइन्थेन। त्यस कारणले त्यो प्रदेश सरकारले गरेको कामको परिणाम अब प्रदेश सरकारले प्रदेशका जनतालाई दिएको सेवा सुविधा त्यहाँका जनताले भन्ने हो नि। मैले भनेर हुने हो र? मैले भनिदिने हो र जनतालाई? होइन, जनताले पनि त त्यही भनिरहेछ नि त जताततै। त्यही भने जनता क्वारेन्टाइनमा चाहिँ आत्महत्या गरेर मरिरहेछन्। अब पिसिआर रिपोर्ट चाहिँ 2 हप्ता आउन्न। अब औषधि पाइन्न। अब निजी अस्पताल छन् बाघले, त्यहाँ बिरामीलाई गेटमा जान पनि दिन्नन्। अहिले चाहिँ कोरोना सर्छ भनेर थाहा पाइसके नि जनताले चाहिँ यो निजीकरण उदारीकरण यसको चाहिँ परिणाम के रहेछ भन्ने कुरा त जनताले अहिले महसुस यही कोरोनाका टाइममा 4-5 महिना धेरै अनुभव गरे नि जनताले। होइन, कोरोनाको बेलामा प्रदेश सरकारको बारेमा प्रशंसा भएको छ मुख्यमन्त्रीको, मन्त्रीको, किनभने उहाँहरूले जनताको समस्या समाधान गर्नको लागि जुन सफलता प्राप्त गर्नुभएको छ नि त रोकथामको नियन्त्रणको लागि, त्यसमा तपाईँको विमति त छैन नि त फेरि चित्रबहादुर? होइन, देखिएको छ नि त। देखिएछ 2 नम्बर प्रदेशमा चाहिँ त्यो डुबाउमा परेका जनतालाई त्यही बेला तपाईँ चाहिँ एउटा सिरानीको खोल किनेको 28,500 रुपियाँको बिल चाहिँ त्यो पनि थाहा पाए नेपाली जनताले। अनि अब ठाउँमा अब जनताले अब कोरोनामा बसेको मान्छेले आत्महत्या खानै नपाएर जाने मान्छे मरेको ज्यान गएको थाहा छ। बाढी पहिरो अब यस खालको आपद विपदमा चाहिँ सरकारले कति चाहिँ उनीहरूलाई राहत दिएको छ, सेवा सुविधा दिएको छ, मद्दत गरेको छ। त्यो पीडितलाई थाहा छ। हामी काठमाडौँ बसेर मिडियामा गफ गर्नलाई के अनुभव हुन्छ त्यस्तो कुरा त होइन। पीडितको बारेमा पनि मैले धेरै बहस गरेको छु चित्रबहादुर केसी। मेरो प्रश्न कहाँनिर भन्दाखेरि अहिलेको अवस्थामा संहिताको कुरा गर्दाखेरि हाम्रो देशमा यदि संहिता नभएको भए यो अवस्था कसरी समाधान हुन्थ्यो भन्नुहोस् त? जनताहरू त ठुलो सङ्कटमा पर्थ्यो नि त। त्यही त अब त्यही संहिताकै कारणले यहाँ कोरोना डराइरहेको छ। अनि राष्ट्र चाहिँ ऋणमा डुबेको छ। भ्रष्टाचारीहरू पनि असाध्यै डराएछन् संहितासित। शासकहरू डराएका छन्। विभिन्न चाहिँ पार्टीका कार्यकर्ताहरूलाई चाहिँ नि अब मोज मजा गर्नु भएको छ, जागिर खानु भएको छ। त्यस हुनाले संहितासँग चाहिँ सबै डराएको त थाहा भयो नि हामीले। त्यसमा जनताका प्रतिनिधिहरू चाहिँ सेवा सुविधा लिनै मस्त छन् होइन, व्यस्त छन्।
सबैलाई त नभनौँ, अब कतिपय मान्छेहरूलाई अब यस्तो बेलामा अरूलाई अरू रनको घर ज्वाइँलाई खाना रनको भने जस्तो यस्तो नेपाली जनतालाई आपद विपद परेको बेलामा पनि प्रशस्त फाइदा उठाउने, कमिसन खाने, भ्रष्टाचार गर्ने, बदमासी गर्ने, तलदेखि माथिसम्म त नेपाली जनताले देखिरहेका छन् नि। थ्याङ्क यू सो मच चित्रबहादुर केसी, समय दिनुभयो नेपाली बसलाई, तपाईँलाई म धेरै धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सो मच। धन्यवाद। अब एकैछिन सिक्दै र सिकाउँदै सुन्नुहोस्, त्यसपछि म पुनः आउने छु नेपाली बसमा। नमस्कार, म रबिन अनि म जुनु। रेडियो कार्यक्रम सिक्दै सिकाउँदैमा बा आमा, हजुरबा हजुरआमा, काका काकी, दाजु दिदी लगायत सबै अभिभावकलाई हार्दिक स्वागत। सिक्दै सिकाउँदै आफ्ना नानीलाई असल बानी सिक्न र सिकाउन सघाउने रेडियो कार्यक्रम हो। अभिभावकले सिक्ने र नानी बाबुलाई सिकाउने यो कार्यक्रम यसै समयमा प्रसारण हुन्छ र विभिन्न स्टेशनबाट देशभरिका 77 जिल्लामै सुन्न सकिन्छ। रेडियो कार्यक्रम सिक्दै सिकाउँदैको 21औं अङ्कमा आज हामी प्रारम्भिक साक्षरताको विषयमा कुरा गर्छौं। नानी बाबुको पहिलो पाठशाला घर हो। बुवा आमा र परिवारका सदस्य शिक्षक शिक्षिका हुन्। नानी बाबुले बाल विकास केन्द्र र स्कूल जानुभन्दा पहिले घरमै धेरै कुरा सिक्छन् र यसरी सिक्न जरुरी पनि छ। हिजो आज धेरै बाबुआमाले नानी बाबुलाई छिटो बाल विकास केन्द्र र स्कूल पठाउन खोज्छन्, तर नानी बाबुलाई विद्यालय शिक्षा अगावै औपचारिक रूपमा पढ्न र लेख्न सिकाउनु त्यति उचित मानिदैन। कर गरेर जबरजस्ती बाल बालिकालाई पढ्न र लेख्न लगायो भने उनीहरूको पढ्ने र लेख्ने चाहना घटेर जान सक्छ। त्यसैले हरेक अभिभावकले प्रारम्भिक उमेरका नानी बाबुको रुचि र क्षमता अनुसार साक्षर बन्न सहयोग गर्नुपर्छ। त्यसै अनुसारको व्यवहार र वातावरण दिनुपर्छ। प्रारम्भिक साक्षरताका बारेमा प्रष्ट हुन आज हामी मुख्य 3 विषयमा कुरा गर्छौं। पहिलो, प्रारम्भिक साक्षरता भनेको के हो र यो किन महत्वपूर्ण छ। दोस्रो, उमेर अनुसार गर्नुपर्ने प्रारम्भिक साक्षरताका विषय। तेस्रो, सँगसँगै सिक्ने, मिलिजुली सिकाउने स्तम्भमा कुदेर देखाउ र सामान चिन्ने खेल। र साथमा तपाईले पठाएको चित्र, प्रतिक्रिया, टिप्पणी र समीक्षा त छँदैछ। तपाईलाई थाहै छ 8 वर्षसम्मको उमेरलाई प्रारम्भिक बाल विकासको उमेर भनिन्छ। नानी बाबुको वृद्धि विकास हुने भनेकै यही बेला हो। यो उमेरमा उनीहरूलाई साक्षर बनाउनुपर्छ। प्रारम्भिक साक्षरता भन्नाले दैनिक गतिविधिका लागि संचार गर्न आवश्यक सिप जस्तै सुनाई, बोलाइ, पढ़ाई र लेखाई तथा सिक्नका लागि सिक्ने सिपहरूको समष्टिगत सक्षमतालाई बुझिन्छ। पढ्नु, मौखिक तथा सांकेतिक संचारहरू बुझ्नु, बोल्नु, छापा र अरू डिजिटल भाषा संचार समेत बुझ्ने र अभिव्यक्तिको दक्षता पनि साक्षरता हो। प्रारम्भिक साक्षरता के हो र यो किन महत्वपूर्ण छ भन्ने विषयमा थप कुरा प्रारम्भिक बाल विकास विज्ञ डाक्टर मीनाक्षी दाहालबाट सुनौ। प्रारम्भिक साक्षरता भनेको चाहिँ बालबालिकाको पढाइ लेखाइको सिप विकासको लागि गरिने क्रियाकलापलाई बुझ्नु पर्दछ। यसलाई अझै अर्को शब्दमा भन्नुपर्दा चाहिँ बाल्यकालदेखि नै बालबालिकाहरू विभिन्न शब्दहरूसँग, चित्रहरूसँग अथवा चिन्हहरूसँग परिचित हुन्छन्। यो प्रक्रियाले, यो चित्र, शब्द, चिन्ने प्रक्रियाले चाहिँ उनीहरूलाई पछि भविष्यमा पढ्न र लेख्नको लागि आवश्यक सिपहरूको विकास गर्दछ। यो चाहिँ विद्यालय अथवा बाल विकास केन्द्रमा बालबालिका जानुभन्दा धेरै अगाडिबाट सुरु हुन्छ। अझै हामीले भन्ने हो भने 1-2 वर्षभन्दा पनि साना बालबालिकाहरूले पनि यस्ता खालका चिन्हहरू चिन्ने, रङहरू चिन्ने, हैन, विभिन्न शब्दहरूसँग परिचित हुने हुन्छन्। यो परिचित हुने प्रक्रियालाई चाहिँ प्रारम्भिक साक्षरताको सिप भनिन्छ। यसलाई अझै हामीले पूर्व पठन तथा लेखन सिप पनि भन्न सक्छौं, जसले गर्दा भोलि गएर बालबालिकाहरूले आफ्नो पढाइ र लेखाइका सिप विकास गर्न सकुन्, पढ्नलाई आफू तयारी हुन सकुन्। प्राय 2-3 वर्षको उमेरमा भएका बालबालिकाहरूले चाहिँ सामान्यतया धेरै खालका चिन्हहरू, लोगोहरू, संकेतहरूसँग परिचित भइसकेका हुन्छन्। पैसाहरू भयो अथवा विभिन्न खानेकुराहरू भयो, त्यसको प्याकेट हेरेर, बाहिरकै आवरण हेरेरै पनि उनीहरूले यो हो, मलाई यो चाहियो, मलाई यस्तो खालको लुगा लाउन मन लाग्यो अथवा म यो गर्छु भन्ने भनिसकेका हुन्छन्। यो भनेको चाहिँ उनीहरूले बिस्तारै लिखित अक्षर तथा शब्दहरूसँग परिचित हुनु हो र उनीहरूलाई त्यो अझै चिन्ने, थप अक्षर र शब्द चिन्नलाई, त्यो शब्द उच्चारण गर्नलाई यसले चाहिँ सहयोग गर्दछ। यो भन्ने बित्तिकै हामीले 4वटा कुरालाई महत्त्वपूर्ण रूपमा बुझ्नुपर्छ।
पूर्व साक्षरता सिप अथवा प्रारम्भिक साक्षरताको सिप भन्यो भने यो भनेको चाहिँ बोलाइको कुरा, सुनाइको कुरा, पढाइको कुरा र लेखाइको कुरा। सबभन्दा पहिले बालबालिकाले सुनाइको कुराहरू उनीहरूले कसरी सुन्छन्, शुद्धसँग सुन्छन् कि सुन्दैनन् त्यो शब्दहरू, अनि त्यही अनुसारले उनीहरूले शुद्धसँग शब्द उच्चारण गर्न सक्छन् कि सक्दैनन्, बोल्न सक्छन् कि सक्दैनन्, त्यो उनीहरूको सुनाइ र बोलाइको प्रत्यक्ष एकदमै सम्बन्धित हुन्छ, सम्बन्ध हुन्छ। र त्यो सुनाइ र बोलाइको विकाससँगै उनीहरूले पढाइ र लेखाइको विकास गर्न सक्छन्। त्यसले सबभन्दा पहिले बालबालिकामा सुनाइ र बोलाइको क्षमताको विकास गर्नुपर्छ, त्यसपछि मात्रै उनीहरू पढाइ र लेखाइमा जान्छन्। कहिले कहिले हामीले पढाइ पहिले लेखाइ पछि भन्छौँ, तर यो सँगसँगै हुन्छ अथवा यो अन्तर सम्बन्धित हुन्छ। र कुनै कुनै उसमा त बालबालिकाहरूले पढ्नभन्दा पहिले लेख्न सिक्छन्, तर हामीले के बुझ्नुपर्छ भने बच्चाहरूले पढ्ने भनेको अक्षरै पढ्ने र लेख्ने भनेको क ख ग घ अथवा एबिसिडी नै लेख्ने भन्ने चाहिँ हुँदैन। बालबालिकाहरूले कोरे, विभिन्न खालको चित्र बनाए, आकार बनाए, उनीहरूले आफ्नो हिसाबले स्वस्फूर्त रूपमा बनाए भने पनि त्यसलाई हामीले लेखाइ भन्नुपर्छ भने बालबालिकाहरूले रङहरूको भिन्नता छुट्याए अथवा रुखको पातको फूलको भिन्नता छुट्याए अथवा लुगाको अनुहारको भिन्नता छुट्यायो भने त्यसलाई पनि हामीले बच्चाको पढ्ने सिपको भनेर बुझ्न सक्नुपर्छ। किनभने त्यही भिन्नताहरूबाट त्यो विभिन्न खालको उनीहरूले हेर्ने, देख्ने र त्यो भिन्नता थाहा पाउने कुराहरूबाट चाहिँ उनीहरूले पढाइ लेखाइका सिपहरू, पूर्व साक्षरताका सिपहरू विकास गरेका हुन्छन्। त्यस हुनाले बालबालिकाहरूलाई छिट्टै किताब कपीमा संलग्न गराउने भन्दा पनि त्योभन्दा अगाडिका विभिन्न क्रियाकलापहरू, खेलाउने, कथा भन्ने, किताबहरू बच्चाहरूको लागि पढिदिने, चित्रहरू विभिन्न रङ्गी बिरङ्गी चित्रहरू देखाइदिने अथवा प्रकृतिमा वातावरणमा भएका विषय वस्तुहरूलाई देखाइदिने, फरक छुट्याउन लगाउने, पातको भिन्नता, फूलको भिन्नता, आवाजको भिन्नताहरू छुट्याउन लगाउने गर्यौँ भने बालबालिकाहरूको यो साक्षरताको सिपहरू, पढाइ लेखाइ भविष्यमा चाहिने पढाइ लेखाइका सिपहरूको लागि चाहिँ एकदमै सहयोग गर्दछ। नानी बाबुले अनुभव र अन्तर्क्रियाबाट सिकिरहेका हुन्छन्। अभिभावकले दैनिक क्रियाकलाप तथा अन्तर्क्रियामा प्रारम्भिक साक्षरताका पक्षलाई ध्यान दिँदा बालबालिकाको भाषिक विकासमा टेवा पुग्दछ। प्रारम्भिक उमेरका नानी बाबुलाई साक्षर बनाउन अभिभावकले दिनुपर्ने आवश्यक अवसर र वातावरणबारे थप जानकारी पनि डाक्टर मीनाक्षी दाहालबाटै सुनौ। अब अनुसन्धानले प्रमाणित गरिसकेको छ पूर्व पढाइ तथा लेखाइका सिपहरू चाहिँ वरिपरिको वातावरणबाट प्रत्यक्ष प्रभावित हुन्छ। र अर्को महत्वपूर्ण कुरा भनेको बालबालिकाको विकासको नियमित प्रक्रियाबाट क्रमशः सिकाइ हुन्छ र उनीहरूले जति प्रयोग गर्न सक्छन् भाषालाई, जति सुन्न पाउँछन्, जति हेर्न पाउँछन् त्यति चाहिँ उनीहरूको विकास, सिप विकास, पूर्व पढाइ र लेखाइका सिप विकास हुन्छन्। त्यसो भएको हुनाले हाम्रो बालबालिकाहरू चाहिँ धेरै समय अभिभावकहरूसँग भएको हुनाले अहिलेको अवस्थामा र अरू सामान्य अवस्थामा पनि अभिभावकहरूको भूमिका महत्वपूर्ण हुन्छ। यो बेलामा बालबालिकासँग धेरै कुराकानी गर्ने, उनीहरूलाई प्रश्न गर्न लगाउने, उनीहरूले सोधेको प्रश्नको हामीले सकारात्मक जवाफ दिने, उदाहरणसहित कुरा गर्ने, यी कुराहरू चाहिँ एकदम महत्वपूर्ण हुन्छन्। र त्यति मात्रै होइन, बालबालिकाहरूलाई कथा भनिदिने, किताबहरू, चित्रकथाहरू सुनाउने, होइन, विभिन्न खालका वस्तुहरू देखाएर त्यसको बारेमा कुरा गर्ने, छलफल गर्ने र बालबालिकाहरूलाई त्यसको लागि उत्प्रेरित गर्ने, त्यसको लागि सहयोग गर्ने। बालबालिका आफैले पनि कुनै विषयवस्तु लिएर अनि कुनै घटनाहरू भन्ने, सपनाहरू सुनाउन लगाउने अथवा आफूले कथा भनिदिने अनि बच्चाहरूलाई पनि कथा भन्न लगाउने अथवा दोहोरो कुराकानी गर्ने। यो बेलामा अभिभावकहरूले तिमीले भनेको यो ठिक भएन अथवा तिमीले यो गरेनौ भनेर सच्याउने भन्दा पनि उनीहरूलाई स्वस्फूर्त कुरा गर्न दिने चाहिँ एकदमै महत्वपूर्ण हुन्छ। र बढीभन्दा बढी कुराकानी र कथा भन्ने, गीत गाउने, बालबालिकासँग कुराकानी गर्ने गर्यौँ भने चाहिँ यसले बालबालिकाको प्रारम्भिक साक्षरताको सिप विकासको लागि महत्वपूर्ण भूमिकाहरू खेल्दछ। बालबालिकाले परिवारको वातावरण तथा अन्तर्क्रियाबाट नै राम्रोसँग सिक्छन्। बालबालिकालाई घरमा मातृभाषा लगायत अरू भाषाहरू सुन्ने, बोल्ने, रमाइला बालकथाहरू पढ्ने र मनपर्ने कुराहरू कोर्ने अवसर दिनुपर्छ। युनिसेफ नेपालको वेबसाइट www.unicef.org/nepal/ne/अभिभावक AVIVAWAK मा यसबारे थप जानकारी पाइन्छ। सिक्दै सिकाउँदै रेडियो कार्यक्रमको नियमित स्तम्भ हो सँगसँगै सिक्ने, मिलिजुली सिकाउने। यस स्तम्भमा नानी बाबु र अभिभावक बीच रमाइला अभ्यासहरू गरिन्छ।
सँगसँगै सिक्ने मिलिजुली सिकाउने स्तम्भमा आज हामी प्रारम्भिक साक्षरता बुझाउन सहयोग गर्ने दुईवटा अभ्यास गर्छौं। एउटा कुदेर देखाऊ र अर्को सामान चिन्ने खेल। सबैभन्दा पहिले कुदेर देखाऊ अभ्यास गरौं। यो खेल अक्षर चिनिसकेका नानी बाबुलाई खेलाउने खेल हो। सबभन्दा पहिले एउटा ठूलो कागजमा ठूलो अक्षरमा क देखि ज्ञासम्म लेख्नुहोस्। नानी बाबुले त्यसलाई छुन सक्ने गरी भित्तामा टाँस्नुहोस्। नानी बाबुसँगै केही पर बस्नुहोस् र कागजमा भएको कुनै एउटा अक्षर भन्नुहोस्। नानी बाबुलाई कुदेर गएर त्यो अक्षर देखाउन लगाउनुहोस् र त्यो अक्षरबाट कुन कुन शब्द आउँछ, कसको नाम आउँछ भनेर सोध्नुहोस्। यसरी नै अरू अक्षरहरू देखाउँदै यी अक्षरबाट बन्ने शब्दको बारेमा छलफल गर्दै केही समय खेलाउनुहोस्। अब अर्को अभ्यास पनि गरौं है त। अभ्यासको नाम हो सामान चिन्ने खेल। घरका सबै बालबालिका तथा परिवारका सदस्यलाई गोलो घेरा लगाएर बस्न लगाउनुहोस्। अब नानी बाबुको आँखामा रुमाल बाँधिदिनुहोस् र घरमा प्रयोग हुने केही सामानहरू ल्याएर छुन लगाउनुहोस्। अनि छोएको सामानको नाम भन्न लगाउनुहोस् र नामको पहिलो अक्षर के हो भन्न र चिन्न लगाउनुहोस्। सबैलाई पालै पालो सामान छुन लगाउने र नाम भन्न र नामको पहिलो अक्षर चिन्न लगाउनुहोस्। यसैगरी अन्त्यसम्म सबैभन्दा धेरै नाम मिलाउन सक्नेलाई नै यो खेलको विजेता बनाई खेल समाप्त गर्नुहोस्। यो अभ्यास तपाईका नानी बाबुलाई कस्तो लाग्यो भनेर छलफल गर्नुहोस्। अनि अभ्यास गरेकोमा र छलफलमा सहभागी भएकोमा नानी बाबुलाई स्याबासी दिन नभुल्नुहोस्। नेपाल शिक्षा समूहले तयार पारेको अभिभावकको सहयोगमा बालबालिकालाई घरैमा गराउन सकिने सिकाइ क्रियाकलापहरू नामक पुस्तिकाका आधारमा तपाई पनि यस्ता खेल सिक्न र खेलाउन सक्नुहुन्छ। यो पुस्तिका शिक्षा तथा मानव स्रोत विकास केन्द्रको वेबसाइट doe.gov.np बाट डाउनलोड गर्न सकिन्छ। आजको कार्यक्रमबाट बिदा माग्ने बेला भयो। सिक्दै सिकाउँदैको अर्को कार्यक्रममा प्रारम्भिक गणितीय सिपको विषयमा कुरा गर्छौं। आजका लागि रबिन र म जुनु बिदा माग्छौं। तपाई सुन्दै हुनुहुन्छ रेडियो NRN 99.1 सबैका लागि सूचना। हिमाल शिर पहाड मुटु तराई मधेस छाती हो। हिमाल शिर पहाड मुटु तराई मधेस छाती हो। सबै वर्ग र जाति जातिको नेपाली नेटवर्क साथी हो। समृद्धिका लागि बहस र छलफल खबरदारी गर्छ हर पल एउटैमा सबै थोक। यो हो नेपाली रेडियो नेटवर्क। यो हो नेपाली रेडियो नेटवर्क। यो हो नेपाली रेडियो नेटवर्क। समयको ख्याल राखौं। 7 बज्यो। भान्साघर चामल सुस्वास्थ्य, स्वाद र सन्तुष्टिको लागि जयश्री फुड्सको उत्कृष्ट उत्पादन भान्साघर चामल सधैँ प्रयोग गर्नुहोस्। स्वाद मात्र होइन, प्रेम पस्कने।